नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारले अहिले विभिन्न तस्करी काण्डहरू चलाएको एमाले अध्यक्ष ओलीको आरोप। मुलुकको अवस्था नाजुक रहेकाले सबै नागरिकले सोच्नुपर्ने बेला आएको भनाए। अहिले कुनै पार्टीसँग एकताको सम्भावना नरहेको नेकपा यसका अध्यक्ष नेपालको भनाई। आफ्नो पार्टीको अस्तित्व स्वीकार नगर्ने र अनुहार नै देख्न नचाहिनेसँग एकताको अर्थ नरहेको धारणा। राहत शिक्षकले गरे काठमाडौँमा प्रदर्शन। सरकारसँग शिक्षक महासंघले गरेको सहमतिमा राहत शिक्षकको असन्तुष्टि। माग पूरा नभएसम्म विद्यालय नफर्कने अडान। सर्लाहीको रनियामा निर्माणाधीन आधारभूत अस्पताल भवन अलपत्र। 60 लाखको काम गरेर 4 करोड रुपियाँ झ्वाम। मेयरदेखि कर्मचारीसम्मको मिलेमतो। र नेपाल क्रिकेट संघ अध्यक्षमा चतुरबहादुर चन्दसहित 3 पदाधिकारी निर्विरोध निर्वाचित। प्रशान्त विक्रम मल्ललाई पराजित गर्दै पारस खड्का सचिव बने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले आफू मुलुकको विकास र समृद्धिका लागि सदैव लाग्ने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रपतिमा निर्वाचित भएपछि पहिलो पटक गृह जिल्ला तनहुँ पुगेका उहाँले यस्तो बताउनु भएको हो। तनहुँको दमौली स्थित बीपी वनवाटिकामा निर्माण गरिएको दमौली सभागृहको शनिबार उद्घाटन गर्नुहुँदै राष्ट्रपति पौडेलले विकास हुन नसक्दा मुलुक पछाडि परेकाले अबका दिन दलीय राजनीतिमा नभई मुलुकको विकास र समृद्धिका लागि आफू निरन्तर लाग्नुपर्ने बताउनु भएको छ। सबै पार्टीका सबै पक्षका मान्छेहरूलाई दलीय राजनीतिमा म हात हाल्दिनँ, तर विकासको कामबाट हात झिक्दिनँ। किनभने मेरो देशको विकास यो देश पछाडि परेको छ। मुलुकलाई विकास चाहिएको छ। मुलुकलाई विकास चाहिएको छ। विकासको लागि म जहाँ पनि बोल्छु, जतिखेर पनि म चाहिँ जो मन्त्री आए पनि, जो प्रधानमन्त्री भए पनि म उहाँसँग विकासको लागि उहाँलाई सचेत गराउने काम, राष्ट्रको चाहिँ सुशासनको लागि सचेत गराउने काम म चाहिँ गरि नै राख्छु। एउटा कुरा। अर्को कुरा, नेपालमा हेर्नुहोस्, विभिन्न किसिमका बेला बेलामा भूमिकाहरू निस्कन्छन्। उहाँले सुशासन र विकासका लागि सचेत गराउनु आफ्नो जिम्मेवारी रहेको बताउँदै राष्ट्रपति पौडेलले मुलुकका लागि विकास नै पहिलो शर्त रहेको उल्लेख गर्नुभयो। संविधानको रक्षा गर्नु नै सबैको दायित्व रहेको बताउँदै राष्ट्रपति पौडेलले स्थायित्व र सुशासनबाट विकास सम्भव रहेको उल्लेख गर्नुभयो। काम गर्नुपर्छ र अहिले जुन किसिमले केही कुराहरू सुरु भएका छन् त्यो सकारात्मक छन् र यसलाई ध्यानमा राखेर यसले पुगेको छैन। अझ हामी सिरियस भएर काम गरौँ। सुशासन मात्रै यहाँ चाहिँ दिन सकियो भने धेरै विकासका मुहानहरू खुलेर आउँछन्। यति भन्दै तपाईँहरू सबैलाई व्यवस्था बदले पनि अवस्था नबदलिएको भन्दै राष्ट्रपति पौडेलले पदमा पुग्नेहरूले देशको हितमा काम गर्नुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विभिन्न काण्डहरू चलाएर देशको विकास हुन नसक्ने बताउनु भएको छ। ओलीले सरकारले अहिले विभिन्न तस्करी काण्डहरू चलाएको भन्दै देश विकास हुन नसक्ने बताउनु भएको हो। उहाँले देशलाई सफल बनाउन नातागोता, परिवारवाद र व्यक्तिगत स्वार्थ त्याग गर्न सक्नुपर्ने जिकिर गर्नुभयो। अध्यक्ष ओलीले देशको मूल्य मान्यतामा कसैका व्यक्तिगत स्वार्थ स्वीकार नहुने स्पष्ट पार्नुभयो। देशका लागि काम गर्दा आफू नेतृत्वको सरकारलाई तोडमोडका साथ परिवर्तन गर्दा मुलुक अहिलेको अवस्थामा आएको भन्दै आफूहरू पुनः जाग्ने र देशलाई सफल बनाएर छाड्ने दावी गर्नुभयो। कसैलाई केही विषयमा कतै आलोचना गर्न चाहन्न, कुनै टिप्पणी पनि गर्न चाहन्न। तस्बिर आफै बोल्छ। मैले किन भन्नु परेको छ? त्यो सरकार परिवर्तन बडो जोडतोडका साथ धेरै शक्तिहरू लागेर गरे
र त्यसको परिणाम के भयो तस्बिर आफै बोल्छ। मैले केही भन्नु पर्दैन, गर्न सकिँदैन। होइन, एकपल्ट असफल भयो, एकपल्ट धक्का पऱ्यो भने पनि फेरि हामी रिजाइलेन्स भन्छ नि, हामी फेरि पूर्व स्थितिमा फर्किने मात्रै होइन, हामी पुनः ताजगीका साथ अगाडि बढ्छौँ र सफलता प्राप्त गर्छौँ। उहाँले मुलुकको अवस्था नाजुक रहेकाले सबै नागरिकले सोच्नुपर्ने बेला आएको भन्दै परिवर्तनका लागि नागरिकहरू नै अग्रसर हुनुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले नै अर्को पार्टीसँग एकताको कुनै सम्भावना नरहेको बताउनु भएको छ। अध्यक्ष नेपालले मुलुकलाई समाजवादको दिशातर्फ अघि बढाउनका लागि विचार मिल्नेहरूको समाजवादी मोर्चा बनाए पनि अहिले नै अर्को पार्टीसँग एकताको कुनै सम्भावना नरहेको बताउनु भएको हो। आफ्नो पार्टीको अस्तित्व स्वीकार नगर्ने र अनुहार नै देख्न नचाहने प्रवृत्तिसँग एकताको गीत गाएर हिँड्नुको कुनै अर्थ नरहेको भन्दै उहाँले नेकपा एकीकृत समाजवादीलाई दृढताका साथ अघि बढाउने जिकिर गर्नुभयो। उहाँले एमालेभित्र आत्मसमर्पण र दासता स्वीकार्य नभएकै कारण आफूहरूले विद्रोह गर्नु परेको पनि बताउनुभयो। अध्यक्ष नेपालले गठबन्धन सरकारबाट बाहिरिने कुरा पार्टीलाई सिद्धाउने कुरा मात्रै रहेको र काङ्ग्रेसलाई बेस्काएर मुलुक निर्माणको सिंह अभियानलाई धराशायी बनाउने दिशातर्फ जान नसकिने स्पष्ट पार्नुभयो। उहाँले राजनीतिक व्यवस्थाको परिवर्तनसँगै जनताको अवस्थामा परिवर्तन ल्याउन नसके राजनीतिक परिवर्तनको कुनै अर्थ नरहने धारणा राख्नुभयो। जनताको जीवनमा परिवर्तन भएन भने, जनताको जीवन सुखी हुन सकेन भने राजनीतिक परिवर्तनको कुनै अर्थ रहँदैन। त्यसो हुनाले पनि कसरी जनताको हितमा हामी समर्पित हुने, जनतालाई कसरी स्वाभिमानी बनाउने, जनतालाई कसरी यो देशको मालिक बनाउने, लोकतन्त्र र गणतन्त्र, जुन सङ्घीयता, समावेशिता, समाजवाद, यी सबै विषयवस्तुहरूलाई हामीले जसरी अगाडि सारेका छौँ र संविधानमा संस्थागत गरेका छौँ, संसारको धेरै देशमा पाइँदैन। तर संविधानको कागजमा लेखेर मात्र हुँदो रहेनछ, त्यसलाई कार्यान्वयन गर्न सक्नु पर्दो रहेछ, कार्यान्वयन गरेर देखाउनु पर्दो रहेछ। त्यस हुनाले कार्यान्वयन गर्ने एउटा ठुलो चुनौती हाम्रो सामुमा छ। त्यस्तै अध्यक्ष नेपालले जनताको हक अधिकार संविधानको पानामा मात्रै लेखेर नहुने भन्दै त्यसमा रहेका विषयलाई कार्यान्वयन गर्नु चुनौती रहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्व सरकार अहिले कमजोर बन्दै गएको छ। सत्ता घटक दलहरूले नै सरकार विरुद्ध आलोचना गर्न थालेपछि सरकारको भविष्यमाथि अड्कलबाजी सुरु भएको छ। संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर वर्तमान सरकार कमजोर बनाउने खेलमा लागिरहँदा सत्ता गठबन्धनकै सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस पनि माओवादी केन्द्रले सरकारको नेतृत्व गर्न नसक्ने बताउँदै आइरहेको छ। नेकपा एमाले दशैंपछि अहिलेको समीकरणमा फेरबदल आउने दावी गरिरहँदा माओवादी नेताहरूले पनि अहिलेको गठबन्धन तलमाथि नहुने बताएका छन्। अमृत ढकालको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालको कार्यशैलीलाई लिएर सत्तारूढ दलभित्र मतभेद सिर्जना भएको छ। प्रधानमन्त्री दाहालले जनताले प्रत्याभूति गर्ने गरी काम नगरेको भन्दै सत्ता सारथी दलहरू रुष्ट बन्दै गएका छन्। सुरुवाती दिनमा भ्रष्टाचारका फाइल खोलेर सुशासनको प्रत्याभूति दिन खोजे पनि नेकपा माओवादी केन्द्रका नेताहरू सुनकाण्डमा मुछिएपछि भने प्रधानमन्त्री दाहालले भ्रष्टाचार अभियानलाई रोकेको सत्ता घटकका अन्य दलको आरोप छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा त प्रधानमन्त्री दाहालको विकल्प खोज्नुपर्ने आवाज उठेको छ। वर्तमान सरकारले अपेक्षित काम गर्न नसकेको तथा मुलुकमा देखा परेका विद्यमान समस्या समाधान गर्न अब काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार गठन गर्नुपर्ने भन्दै काङ्ग्रेस नेताहरूले दाहालको विकल्प खोज्न ढिला गर्न नहुने बताएका छन्। अहिलेको सरकारका गतिविधि हेर्दा जसमा काङ्ग्रेस पनि सहभागी छ, यसले अहिलेको वर्तमान अवस्थामा देशको राजनीतिक अस्थिरता, देशको खस्कदो आन्तरिक बाह्य क्षेत्र राम्रो भएन आन्तरिक आर्थिक अवस्था, देशमा एउटा सामाजिक सद्भाव, जातीय द्वन्द्व जुन फैलिने किसिमको एक प्रकारको जुन माहौल छ, देश एकदम अस्थिर अवस्थामा
छ। यो अवस्थामा अहिलेको सरकारको नेतृत्व गरिरहनु भएको पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वले यसलाई पार लाउन सक्दैन, त्यो सबैलाई थाहा छ। त्यो पार नलाउनु भनेको हाम्रो काङ्ग्रेस, नेपाली काङ्ग्रेस पार्टी पनि असर गर्नु र देशलाई, सबभन्दा ठुलो त देशलाई नै असर गर्नु हो। त्यो देशलाई असर गर्नबाट बचाउनको लागि अहिलेको सरकार नेतृत्व फेर्नुपर्छ र लोकतन्त्रको मर्मअनुसार पनि सबभन्दा ठुलो दलले नै प्रधानमन्त्री चलाउनुपर्छ। यस्ता व्यतिथिहरू हामीले धेरै गर्नु हुँदैन। त्यस कारणले नेपाली काङ्ग्रेसको नेतृत्वमा यही गठबन्धन कायम राखेर जाने सहमति कायम गर्नुपर्छ। अन्य सत्ता साझेदार दलहरू पनि सरकारसँग सन्तुष्टि छैनन्। माओवादी केन्द्रसँग पार्टी एकताका लागि पहिलो नम्बरका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई बाइपास गरेर नेपाल समाजवादी पार्टीका दोस्रो अध्यक्ष महेन्द्र यादवलाई पत्रचार गरेपछि बाबुराम भट्टराई प्रधानमन्त्री दाहालसँग चिरिएका छन्। केही दिन अघि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनबाट आफ्नो पार्टीलाई निकाल्न खोजिएको भन्दै दिएको अभिव्यक्तिले पनि गठबन्धनभित्र खटपट सुरु भएको सहजै अनुमान गर्न सकिन्छ। यता गठबन्धनको अर्को घटक जनता समाजवादी पार्टी पनि गौर हत्याकाण्डको फाइल फेरि खोलिने हो कि भन्नेमा सशङ्कित छ। सत्ता घटकका अन्य साना दलहरू पनि दाहालसँग सन्तुष्ट छैनन्। माओवादी केन्द्रले राष्ट्रपतिमा काङ्ग्रेसका रामचन्द्र पौडेललाई समर्थन गरेको दिनदेखि नै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकार ढाल्ने खेलमा लागेको छ। अर्कोतर्फ कोशी प्रदेशमा देखिएको संवैधानिक सङ्कटले पनि एमाले काङ्ग्रेस बीच नयाँ समीकरण बन्न सक्ने विश्लेषण सुरु भएको छ। यथावत तथ्यले एमाले दशैंपछि मुलुकमा नयाँ समीकरण बन्ने दाबी गरेको छ। जुन सरकारको कम्बिनेसन गठबन्धन जुन सुरुवाती फेजमै जुन रूपमा भएको थियो त्यो अप्राकृतिक, असान्दर्भिक र विचारहीन, दृष्टिकोणहीन र गन्तव्यहीन थियो, जुन यति लामो समयसम्म कसरी ठेगिरहेछ हामी अचम्म परिरहेछौँ वास्तवमा। र अब मलाई लाग्छ त्यसले एउटा कुसमुकुसको वातावरण सृजना भइसकेको छ। यो दशैंसम्म कोर्स बदलिन्छ, पक्कै पनि कोर्स बदलिन्छ र यो सरकारले अर्को एउटा रूप धारण गर्न सक्छ। त्यो सम्भावना नजिकै जस्तो लाग्छ मलाई। सत्तारूढ दलबीच आलो पालो प्रधानमन्त्री बन्ने भद्र सहमति भएको छ। प्रधानमन्त्री दाहालपछि माधव कुमार नेपाल र शेरबहादुर देउवा डेढ वर्ष प्रधानमन्त्री बन्ने भद्र सहमति भएको हो। दलहरूबीच 5 वर्ष यही गठबन्धनलाई कायम गरेर अघि बढ्ने समझदारी भएको छ। तर प्रधानमन्त्रीको कार्यशैली, सत्तारूढ दलका नेताहरूको अभिव्यक्ति र शक्ति सन्तुलनको विषयलाई लिएर गठबन्धन बनेको 1 वर्ष नहुँदै खटपट सुरु भइसकेको छ। अर्कातिर गठबन्धनका दलहरू एक अर्काप्रति कति इमान्दार हुन्छन् भन्ने डर पनि उनीहरूलाई छ। त्यसैले गठबन्धन र सरकारको आयुका बारेमा विभिन्न अड्कलबाजी सुरु भएको छ। यद्यपि माओवादी केन्द्रका नेताहरूले भने वर्तमान गठबन्धन तलमाथि नहुने दाबी गरेका छन्। देउपा इतर पक्षहरूको बैठकले शेखरजीले हिजो पनि चाहिँ अलिकता कडा रूपमा चाहिँ अध्यक्षज्यूलाई भन्नुभयो। तर मलाई के लाग्छ भने यो सबै यो के छ भने एक किसिमको पार्टीभित्रको आन्तरिक दबाव पनि सृजना गर्ने हो। यो सरकारमाथि पनि राम्ररी काम गर्यो भने पनि दबाव सृजना गर्ने हो। तर यो सबै गरेर चाहिँ अहिले सरकार फेरबदल हुने चाहिँ सम्भावना छैन। नेतृत्वको अहिले यहाँ सरकारमा कुनै अब मन्त्रीमण्डल केही चेन्ज हुने सानोतिनो होला, तर अहिले प्रचण्डजीकै नेतृत्वमा चाहिँ यो सरकार चाहिँ अगाडि चल्छ। अहिले प्रधानमन्त्री दाहाल साताव्यापी चीन भ्रमणमा छन्। चिनिया कम्युनिस्ट पार्टीले नेपालमा कम्युनिस्टहरू एक हुनुपर्ने सुझाव दिइरहँदा प्रधानमन्त्री दाहाल स्वदेश फर्किएपछि अहिलेको राजनीतिक समीकरणलाई कसरी अघि बढाउँछन् त्यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहलीका साथमा अमृत रकाल, काठमाडौँ। अहिले प्रधानमन्त्रीदेखि मन्त्री, सांसद लगायतका नेताहरूको विदेश भ्रमण बाक्लिएको छ। सरकारले अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेक अन्य वैदेशिक भ्रमणलाई निरुत्साहित गरेको भए पनि आफैले बनाएको निर्णयलाई लत्याउँदै मन्त्रीहरू लर्को लागेर विदेश यात्रामा निस्किएका छन्। राज्य कोषको लाखौं रकम खर्च गरेर मन्त्रीहरू विदेश भ्रमणमा निस्किए पनि यसको उपलब्धि भन्ने शून्य छ। बिग्रिएको कूटनीतिक सम्बन्ध सुधार र अन्तर्राष्ट्रिय मञ्चमा मुलुकको प्रतिनिधित्व बलियो बनाउनतर्फ कुनै पनि मन्त्रीहरूको चासो जान सकेको छैन। यशोदा भण्डारीको रिपोर्ट। भर्खरै न्युयोर्क भ्रमण सकाएर अहिले 8 दिने चीन भ्रमणमा छन्। यसअघि भारत र इटली भ्रमण गरिसकेका प्रधानमन्त्री दाहाल अहिले 15 दिने विदेश यात्राका लागि देश बाहिर छन्। प्रधानमन्त्री दाहालसँगै परराष्ट्र मन्त्री एनपी साउद पनि अहिले विदेशमै छन्। दाहाल अमेरिका जानुभन्दा 4 दिन अगावै परराष्ट्र मन्त्री साउद अमेरिका पुगेका हुन् र उनी अहिले प्रधानमन्त्रीसँगै चीनमा छन्। यता सभामुख देवराज घिमिरे पनि प्रधानमन्त्री न्युयोर्क गएको भोलिपल्टै आयरल्यान्ड भ्रमणका लागि निस्केका छन्। उनी 1 हप्ते आयरल्यान्ड भ्रमणका लागि निस्केका हुन्।
त्यस्तै जनमत पार्टीका अध्यक्ष सीके राउत पनि यति बेला अमेरिका भ्रमणमा छन्। चालु आर्थिक वर्षको बजेट वक्तव्यमा नेपाल सरकारबाट अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेक अन्य वैदेशिक भ्रमणलाई निरुत्साहित गरिने उल्लेख गरिए पनि मन्त्री सांसदहरूको विदेश भ्रमणको लर्को भने रोकिएको छैन। विदेश भ्रमणका नाममा सरकारी खर्चमा घुमघाम गरेर मात्र आउँदा यसले राज्य कोषको खर्च मात्र बढाएको अधिकांशको तर्क छ। संसद चलिरहेको छैन, देशमा कानुन बनाउनु पर्नेछ हैन। शिक्षा विधेयक भनेर ल्याएका छन्, हजारौं शिक्षकहरू सडकमा छन्। त्यस्तो बेलामा सभा चाहिँ नै स्थगित गरेर, संसद स्थगित गरेर सभामुख चाहिँ विदेश। यिनको प्रायोरिटी हेर्नुहोस् न, प्राथमिकता केमा छ यिनको। अब त्यस्तै प्रधानमन्त्रीको चाला त्यही छ। देश यो अवस्थामा छ, आज जनजीवन अक्रान्त छ, महँगी बढेको छ, सुरक्षा छैन, सारा जनता असन्तुष्ट छ र देशको अर्थतन्त्र स्वाहा छ, चौपट छ, तलब खुवाउने पैसा छैन। अनि त्यो सारा सम्पत्ति सकेर उनी यसलाई कसरी सुधार्ने भन्ने प्रायोरिटी हो नि उनको हुनुपर्ने। अब त्यहाँतिर छैन। अब सारा देशको सम्पत्ति सकेर दौडेका छन्, एजेन्डा नि छैन। सत्तामा टिकिरहने दाउभन्दा प्रचण्डको भारत अमेरिकाको अहिलेको भ्रमणहरू केही पनि छैन। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, उनकी छोरी मानुषी यमी, नेपाली काङ्ग्रेसका सांसद प्रकाशमान सिंह र सुनिल शर्मा पनि अहिले दिल्ली भ्रमणमा रमाइरहेका छन्। यस्तै नेपाली काङ्ग्रेसकी सांसद आर्जु राणा पनि सिङ्गापुर भ्रमण सकाएर अहिले टोकियोमा छिन्। राष्ट्रपा सांसद सविता गौतम पनि अहिले अमेरिकामा छन्। यद्यपि केही नेताहरूको भ्रमण भने नितान्त व्यक्तिगत हो। केही दिन अगाडि मात्रै युरोपको भ्रमण सकाएर फर्केकी शहरी विकास मन्त्री सीता गुरुङ फेरि कार्तिक 7 देखि 9 गतेसम्म मलेसियाको क्वालालम्पुरमा आयोजना हुने कार्यक्रमका लागि जाँदैछिन्। यता असोज 8 र 9 गते इजिप्टमा हुने एसियाली पूर्वाधार लगानी बैङ्कको 8औं बैठकमा सहभागी हुन अर्थमन्त्री प्रकाश शरण महतको इजिप्ट जाने तालिका रहेको छ। प्रधानमन्त्रीदेखि मन्त्री सांसद सबै निरन्तर विदेश भ्रमणमा जाँदा यसको औचित्य र उपलब्धि के भन्ने मूल प्रश्न बनेको छ। बिग्रेको कूटनीतिक सम्बन्धलाई सुधार्ने, दुई देशबीचको व्यापारलाई सुदृढ गर्नतर्फ मन्त्रीहरूको सक्रियता नदेखिएको विश्लेषकको टिप्पणी छ। यो अर्थ कस्तो लाग्दैन भने कस्तो जस्तो अर्थ लाग्दैन भनेदेखि नि कहिलेकाहीँ विभिन्न चाडपर्व अवसरमा राष्ट्रपति प्रधानमन्त्रीले शुभकामना सन्देश दिन्छ नि, त्यसको कुनै अर्थ छ? बाहिर गयो भने अलिअलि डलर भत्ता पनि आउने, अब यहाँ झ्याउ बेकारमा बरु 8-10 दिन घुमेर आऊ भन्ने खालको त्यो मानसिकता भयो क्या। अनि अब एउटा त अब थुप्रो अब संयुक्त राष्ट्रसङ्घका विभिन्न बाइल्याटरल हाम्रो मेकानिजम छन् राष्ट्रका होइन, मन्त्री स्तरीय छ, सचिव लेभल स्तरका छन्। अनि विभिन्न भेटघाट गरिराख्नुपर्छ। ती त कति त बाध्यात्मक पनि छन्, कति त के भने कति नगए हुने खालका छन्। यी बाहेक अन्य थुप्रै मन्त्री सांसद नेताहरूको विदेश भ्रमणको लहरको लामै छ। खेलकुद मन्त्री डिकबहादुर लिम्बू, स्वास्थ्य मन्त्री मोहन बस्नेत लगायतका थुप्रै मन्त्री, राज्य मन्त्री नेताहरूको विदेश आउजाउ निरन्तर छ। तर उच्च स्तरीय तहका यस्ता भ्रमणले न त अन्तर्राष्ट्रिय मञ्चहरूमा मुलुकको प्रतिनिधित्व बलियो बनाउन सकेको छ, न बिग्रिँदै गएको कूटनीतिक सम्बन्ध राम्रो बन्न सकेको छ। मुलुक र जनजीविकाको दैनिकी शिथिल बन्दै गएको अवस्थामा नेताहरू भने विदेश भ्रमणमै रमाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेकपाका महासचिव नेत्रविक्रम चन्दले अहिलेको संविधानले जनताको चाहना पूरा गर्न नसक्ने बताउनु भएको छ। उहाँले अहिलेको संविधान अपूर्ण रहेकाले जनताका चाहना पूरा गर्न नसक्ने भन्दै यसलाई पूर्णता दिनुपर्ने बताउनु भएको हो। संविधानले परिवर्तन र विकासको माग गरेको र जनताको प्रतिबिम्बित गर्ने गरी पूर्णता दिन कानुनविद र अधिकारकर्मीले पनि आवाज उठाउनु पर्ने उहाँले बताउनुभयो। कुर्सी र पदको सुविधा नभई नेपाली जनताले चाहेको कानुन बनाउनु पर्ने र त्यसो हुन नसके संविधान कागजको खोस्टो मात्रै हुने उहाँको भनाइ छ। उहाँले अहिले कांग्रेसले अघि सारेको समाजवाद नारा मात्रै भएको र त्यसमा कुनै कार्यक्रम नरहेको जिकिर गर्नुभयो। संविधानले अनुसन्धानबाट अगाडि सारिएका मान्छेका चाहनाहरूलाई हैन पूर्णता दिन सकेन, यो अपूर्ण छ त साबित भयो नि त। यही कुरा हो, म संविधानको बारेमा यति भन्छु। त्यसकारण यो संविधानले के माग गरेको छ त भन्दाखेरि यसलाई परिवर्तन गर्नुपर्ने, विकास गर्नुपर्ने, हैन पूर्णता दिनुपर्ने, जे भन्नुस् नेपाली जनताको चाहनालाई प्रतिबिम्बित गर्ने खालको हैन एउटा पूर्ण संविधानको माग गरेको छ। तर त्यो पनि समय सापेक्ष नै हो। कुनै पनि संविधान मलाई के लाग्छ भने स्थिर हुन सक्दैन त्यो हैन। 100 वर्ष अहिले अमेरिकामा अस्ति एकजना मलाई साथीले भन्दै हुन्थ्यो अमेरिकामा त 200-250 वर्ष भइसक्यो चलिराखेको छ त 300 वर्ष हुन्छ, कहाँ चल्या छ? त्यसो भन्यो भने त
अहिले ब्रिटेनमा त संविधानै छैन भनिन्छ नि। ब्रिटेनको संविधान मात्रै एउटा यस्तो जो अलिखित संविधान भनिन्छ। त्यो कसरी चलिहाल्यो त? त्यो दिनदिनै कानुन बनिरहन्छ त अमेरिकामा। अहिले चलिरहेको संविधानले नेपाल, नेपाली जनता, नेपाली समाजको चाहनाको होइन प्रतिबिम्बित गर्न सकिरहेको छैन। जनताले भोगेको अनुभूति गरेको सङ्कट त्यही हो। त्यसरी हेर्नु पऱ्यो नि। त्यसलाई फेरि वस्तुगत ढङ्गले हेर्नुभयो भने जनताले कहाँ सङ्कट अनुभूति गरिरहेको छ भने त्यहाँ सङ्कट अनुभूति गरिरहेको छ। कानुनी मात्रै कुरा गर्दाखेरि हेर्नुहोस् है, मैले कानुनको मात्रै कुरा गरेँ, यति चाहिँ म यहाँ भन्न चाहन्छु। र यसले के माग गर्छ भन्दाखेरि यसले चाहिँ एउटा पूर्णताको माग गर्छ। कसरी भन्नेमा रमनजीको उत्तर पनि आउँछ, हामी सबैको आउँछ। अब मानवाधिकारवाला धेरै भन्नु भएन, उहाँहरूले त ठिकै कुरा गर्ने, त्यो ठिकै छ उहाँहरूको होइन, त्यो भन्नै पर्छ उहाँहरूले, किनकि दायित्व नै उहाँहरूको हो। तर उहाँहरूलाई पनि म के भन्छु भन्दाखेरि हेर्नुहोस्, उहाँले नेपाल र जनतामाथि देखिएको चुनौती सामना गर्न समाजवादी मोर्चाको आवश्यकता पुष्टि हुँदै गएको र मोर्चाले नै देशलाई रूपान्तरणतर्फ अघि बढाउने धारणा राख्नुभयो। सरकारसँग भएको 6 बुँदे सहमतिप्रति असन्तुष्टि जनाउँदै राहत शिक्षकहरूले शनिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। शिक्षक महासंघ र केही संगठनले राहत शिक्षकको मागलाई बेवास्ता गर्दै सरकारसँग सहमति गरेको भन्दै उनीहरूले शनिबार काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। शुक्रबार सरकार र शिक्षकका प्रतिनिधिको छलफलबाट संसदमा दर्ता विद्यालय शिक्षा विधेयक संशोधन गर्ने समझदारी भएको थियो। तर समझदारीमा राहत शिक्षकको मागलाई सम्बोधन गर्न नमान्दा आफूहरू आन्दोलनलाई निरन्तरता दिने अवस्थामा पुगेको राहत शिक्षकहरूले बताएका छन्। 2075 सालभन्दा अगाडिका 40,000 शिक्षक विस्थापित नहुने गरी ऐन बन्नुपर्ने मागलाई सरकारले सुनवाई नगरेको उनीहरूको भनाइ छ। सरकारसँगको वार्ताका क्रममा आफ्ना माग र मुद्दाहरू अघि सार्दा सम्बोधन गर्न सरकार तयार नभएकाले उक्त सहमति आफूहरूलाई स्वीकार्य नभएको बताएका छन्। हामीले धेरै निकै बेर छलफलमा बसियो। छलफलमा बसिसकेपछि हाम्रा माग मुद्दाहरूलाई सम्बोधन गर्ने क्रममा निकै सङ्घर्षका बावजुद हाम्रा माग मुद्दाहरूलाई त्यहाँ समावेश गर्न हामी छलफलमा जुट्यौँ। महासङ्घका प्रतिनिधिज्यूहरू, आबद्ध सम्बद्ध संस्थाका घटकहरू लगायत हामी पनि त्यहाँ चाहिँ समावेश थियौँ। हाम्रा माग र मुद्दाहरू अगाडि सारियो। सरकार पक्षसँग सारिँदा धेरै कुराहरूको चाहिँ तालमेल मिलेन। हाम्रा माग र मुद्दालाई सरकार सम्बोधन गर्न अगाडि बढ्नु भएन। त्यसैले गर्दाखेरि हामीले हिजोको जुन नेपाल सरकार र शिक्षक महासङ्घ बीच भएको सम्झौतामा हामीले सहमति जनाएका छैनौँ। 30 वर्षसम्म सामुदायिक विद्यालयमा चाहिँ हामीले काम गरेका शिक्षक साथीहरूलाई स्थायी व्यवस्थापन गर्नु पर्दैन, यो हाम्रो माग थियो। अनि यही कुरा चाहिँ उप प्रधानमन्त्रीलाई गर्दाखेरि गृह मन्त्रालयको आइजीले सामान्य आफ्नो हलदारलाई सिपाहीलाई थर्काएको जस्तो गरेर नेपाल शिक्षक महासङ्घलाई थर्कायो। यस्तो पनि देशको लिडर हुन्छ शिक्षकलाई अपमान गर्ने? माननीय उप प्रधान तथा गृहमन्त्रीज्यू, तपाईँलाई लागेको होला 60 वर्षसम्म म गृहमन्त्री रहन्छु भनेर, त्यो तपाईँको भ्रम हो। तपाईँको जुन हिजोको वार्ताको प्रस्तुति थियो, यो देश त सबै खरलप्पै मैले मात्रै चलाएको छु, मैले ढिमिक्कै गर्ने बित्तिकै यो देश पल्टिन्छ भन्ने खालको तपाईँको हिजोको त्यो। उनीहरूले वार्ताका क्रममा आफूहरूलाई गृहमन्त्रीले दुर्व्यवहार गरेको आरोप लगाएका छन्। त्यस्तै राहत शिक्षकहरूले आफ्ना मागहरू पूरा नभएसम्म विद्यालयहरू नफर्कने र आन्दोलन जारी राख्ने जनाएका छन्। सगरमाथा समाचारमा अब पालु विश्रामको। विश्रामपछि सर्लाहीको रनियामा निर्माणाधीन आधारभूत अस्पताल भवन अलपत्र 60 लाखको काम गरेर 4 करोड रुपैयाँ झ्वाम, मेयरदेखि कर्मचारीसम्मको मिलेमतो। युक्रेनलाई लामो दूरीमा क्षेप्यास्त्रहरू उपलब्ध गराउने अमेरिकी राष्ट्रपति बाइडेनको योजना, 300 किलोमिटर मारक क्षमताका मिसाइल उपलब्ध गराइने। र नेपाल क्रिकेट संघका अध्यक्षमा चतुर बहादुर चन्द सहित 3 पदाधिकारी निर्विरोध निर्वाचित, प्रशान्त विक्रम मल्ललाई पराजित गर्दै पारस खड्का सचिव बने।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सर्लाहीको कबिलासी नगरपालिका 5 स्थित रनियामा 21 करोड 86 लाखमा निर्माण सुरु भएको 15 शैय्याको आधारभूत अस्पताल अलपत्र परेको छ। कबिलासी नगरपालिकाले गत वर्ष मिसन DNNJBसँग निर्माणको ठेक्का सम्झौता गरेको अस्पतालको निर्माण कार्य अझैसम्म अलपत्र परेको हो। सर्लाहीबाट शेखर पहाडीको रिपोर्ट। सर्लाहीको कबिलासी नगरपालिका वडा नम्बर 5 स्थित रनियामा 21 करोड 86 लाख रुपियाँमा निर्माण सुरु भएको 15 शैय्याको आधारभूत अस्पताल अलपत्र परेको छ। कबिलासी नगरपालिकाले 2079 असार 13 गते मिसन DNNJB बानेश्वर 10 काठमाडौँसँग 21 करोड 86 लाख 84 हजार 977 रुपियाँमा निर्माणको ठेक्का सम्झौता गरेको अस्पताल भवनको जग हालेर पनि निर्माणको काम अझैसम्म अलपत्र छाडिएको छ। ठेकेदारको लापरवाहीले ठेकेदारको लापरवाहीले और नगरपालिकाको कमजोरीले त्यो चासो बिचमा त्यसलाई त्यो टाइट गर्नुपर्ने ठेकेदार कहाँ गयो त्यसलाई भुक्तानी दिने बेलामा ल काम गरिदिन्छु भुक्तानी लिएपछि गइहाल्यो बसिहाल्यो। त्यही कारण लापरवाही गर्दाले अलिकति त्यो खिया पानी लागेछ जमेछ त्यो कारणले ढिलो भएछ। त्यसमा त्यही ठेकेदारको गल्ती नै हो। नगरपालिकाको नगरले समितिले पुरा उल्लेख गर्ने हो। नगरपालिका चासो लिएन जुन कारणले अलि ढिलो भएछ। ठेक्का लागेको 14 महिनाको अवधिमा आधारभूत अस्पताल निर्माणको काम भनेको केवल जग मात्र हाल्नु रहेको छ। यसरी हालिएको जग र रड पनि वर्षाले डुबानमा परेपछि खिया लाग्न थालेको छ। कबिलासी नगरपालिकाले गत वर्ष असार 13 गते कार्यादेश दिई 2082 असार 15 गते भित्र तोकिएको गुणस्तरमा कार्य सम्पन्न गर्न मिसन DNNJBसँग सम्झौता गरेको थियो। तर सो जेबीले रेडियम कन्स्ट्रक्सन प्रणाली जनकपुरलाई पेटीमा यसको निर्माण ठेक्का दियो। तर अहिले 1 वर्ष 2 महिना बितिसक्दा पनि अस्पताल निर्माणको काम केवल जग हाल्ने मात्रामा सीमित भएको छ। करिब 4 करोड रकम चाहिँ निर्माण कम्पनीले लगिसकेको छ। भएको अहिले 1 वर्ष 2-3 महिना भइसक्यो। अब सम्झौता भयो हैन। अब अहिलेको मेयर साहबले भनिरहेछ कानुन बमोजिम हैन। हामी मोबिलाइजेसन पैसा दिएको छु रे हैन 20% उसको कानुन बमोजिम छ। तर मैले यो कुरा बुझेन कानुन बमोजिम सुखा महिनाहरू कार्तिक गयो मन्सिर गयो माघ गयो फागुन गयो चैत गयो हैन वैशाख गयो हैन दिएन। तर यो 40 दिनको हैन भित्रमा 40 दिनको भित्रमा हैन मोटामोटी हैन त्यही 4 कोलम्सम्म 380-85 कोलम्सम्म 3 करोड 80-85 लाख कोलम्सम्म हैन त्यो मोबिलाइजेसन भएर निकालेछ हैन। त्यो सरासरी कमिसनको खेल हेरिरहेको छु हैन। यसलाई भ्रष्टाचारी भन्नुपर्छ। अस्पताल भवन निर्माणको सवालमा व्यापक गुनासो आउन थालेपछि नगरपालिकाले भदौ 26 गते मिसन DNNJBलाई अविलम्बन कार्य सुचारू गर्न पत्रचार समेत गरेको थियो। तर निर्माण कम्पनीले काममा ढिलासुस्ती गरेको र मौखिक रूपमा बारम्बार ताकेता गर्दा समेत अटेर गरेकाले 7 दिनभित्र कार्य अनिवार्य सुचारू गर्न पत्रचार गरिएको नगरपालिकाले जनाएको छ। अस्पतालको भवन निर्माण 1 वर्ष 2 महिना हुँदा पनि निर्माणको काम सुस्त र लिएको रकम अनुसारको नभई काम नहुनुमा नगरपालिकाको पनि मिलेमत्तो रहेको स्थानीयले आरोप लाउन थालेका छन्। अस्पताल निर्माण कार्य सन्तोषजनक नहुनुमा ठेकेदार कम्पनीको बदमासी रहेको र यही विषयलाई लिएर विपक्षीले आफूलाई बदनाम गराउने प्रयास गरेको कबिलासी नगरपालिकाका नगर प्रमुख ब्रह्मदेव रायको भनाइ छ। काम सुरु गर्दाखेरि उसले त 20% मोबिलाइजेसन पाउनै पर्छ। त्यसमा कुनै पहिल्यै पाउनुपर्छ। बादमा आएर काम गरेर सालभरि पैसा हामीहरू पछि पैसा दिएछौँ उसलाई काम गर्नुको लागि। तर काम कछुवा गतिले भयो त्यस कारणले ढिलो भयो भने ठेकेदारको अरू कसैको गल्ती छैन यसमा। हामीहरू केही छैन। तर विपक्षीले हाइलाइट यसको गरेको हो। तपाईँ हेरेर आउनुभएछ नि के छ कस्तो छ वास्तवमा छ। आदि ढलान भएछ पैसा 2 चोटिमा दिएछौँ हामीहरू 1 चोटिमा फेरि दिएको छैन। त्यसै कारणले विपक्षीहरूले हाइलाइट गरेको हो। केही छैन त्यसमा। यसरी अस्पताल निर्माणमा लापरवाही गर्न ठेकेदारहरूलाई छुट दिने कार्यमा नगर प्रमुख प्रशासकीय अधिकृत लेखा कर्मचारी र प्राविधिकको मिलोमत्तो रहेको स्थानीयको आरोप छ। कबिलासी नगरपालिकाको ठूलो योजना अस्पताल निर्माण रहेको भए पनि सम्झौता लगत्तै काम सुरु नगर्नु र पछि निर्माण कम्पनीले काम गरेको 1.5 महिनामा नै 4 करोड रकम भुक्तानी दिनुले पनि नगरपालिकाको मिलोमत्तोमा भ्रष्टाचार भएको त होइन भन्ने आशंका उब्जिएको छ। तर अस्पताल निर्माणमा भने हालसम्म केवल
60 लाख मात्र खर्च भएको छ, जसले शंका गर्ने ठाउँ दिएको छ। तसर्थ यसको निष्पक्ष छानबिन भई दोषीलाई कारबाही गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शंकर पहाडीको रिपोर्ट। काठमाडौँका मुख्य चोकहरूमा ट्राफिक नियम मिच्नेको होड चलेको छ। आकाशे पुलको व्यवस्था गरिएको ठाउँमा जेब्रा क्रसिङबाट बाटो काट्दा दुर्घटना हुने जोखिम बढेको छ भने ट्राफिक जाम समेत उत्तिकै बढाएको छ। तर नजिकै ट्राफिक प्रहरी खटिएको भए पनि मुखदर्शक बन्नुको विकल्प छैन। अभिषेक सुनारको रिपोर्ट। यो दृश्य काठमाडौँको व्यस्त सडक नयाँ बानेश्वर चोकको हो। व्यस्त सडक भएकाले पैदल यात्रीहरूको सहजताका लागि यहाँ आकाशे पुलबाट बाटो काट्ने व्यवस्था गरिएको छ। पैदल यात्रीहरूले भने आकाशे पुलको प्रयोग नगरी जेब्रा क्रसिङबाट बाटो काटिरहेका छन्। त्यसो त जेब्रा क्रसिङ भएकै ठाउँमा अशक्तहरूका लागि मात्रै प्रयोग गर्ने भनेर लेखिएको बोर्ड राखिएको छ। सर्वसाधारण पैदल यात्रुले भने त्यसको व्यवस्था गरी निर्धक्क बाटो काटिरहेका छन्। अभियानै ट्राफिक नीति कडाइका साथ लागू गर्यो भने मात्रै सही बाटो सही लाइनबाट यहाँ हुन्छ। यहाँ चाहिँ बेथिति छ, बेथिति भएको ठाउँमा यहाँको नीति नै लागू छैन। जतापात भइरहेको हुँदाखेरि त्यहाँबाट त्यो खास ट्राफिक नीति भनेर लागू गरेर सबैले कार्यान्वयन गराउने बातबाट सिर्जना गर्यो भने ट्राफिक नियम पालना हुन्छ। उनीहरूलाई बाटो काट्नका लागि ट्राफिक प्रहरीले समेत सहयोग गरेको देखिन्छ, जबकि ट्राफिक प्रहरीले उनीहरूलाई सम्झाएर आकाशे पुलबाट नै बाटो काट्न आग्रह गर्नुपर्ने हो। यहाँ न त ट्राफिक प्रहरीले भूमिका निर्वाह गरेको देखियो, न त आम मानिसले नै सजग भएको देखियो। देशको राजधानी काठमाडौँमा अधिकांश शिक्षित व्यक्तिहरू बस्छन्, तर उनीहरूले यहाँका सामान्य ट्राफिक नियम समेत उल्लङ्घन गर्ने गर्दछन्। पैदल यात्रुको यो गैर जिम्मेवारीपनले दुर्घटना हुने जोखिमसँगै सवारी जाम पनि उत्तिकै भएको छ। यस्तो समस्या समाधानका लागि ट्राफिक प्रहरीले नियमको पालना गराउने, सचेतना कार्यक्रम गराउने, देखिने गरी सङ्केत चिन्ह राख्ने लगायतका काम गर्नुपर्ने सर्वसाधारणको भनाइ छ। ट्राफिक नियम कस्तो हुन्छ भन्दाखेरि माथिबाट तलबाट बाटो काट्दाखेरि नर्मल्ली मान्छेहरू अब आफ्नै हिसाबले हिँडेर हुन्छन्। गाडी बाइकहरू त्यसमा ठोक्यो भने अब सर्वसाधारणको लागि यताउति सबै कुरो जानकारी गराउने हिसाबले ट्राफिकले चाहिँ मेन कुरो ट्राफिक नियमको चाहिँ अलि पालना गर्नलाई चाहिँ पहिला बाइकहरूलाई पनि अलिकति सचेत गराउनु पर्ने हुन्छ। बाइकहरू पनि ओभर स्पिड हुन्छन्। अहिले काठमाडौँका भेगका विभिन्न ठाउँमा यो समस्या देखिएको छ र खास गरेर यो अब विभिन्न किसिमका प्ले कार्डहरू पनि लाउनु पर्ने, यसका जानकारीमूलक कुराहरू अगाडि सार्नुपर्ने देखिन्छ। र खास गरी यस्ता अब गाडी होस् कि यात्रुहरू यिनीहरूलाई फेरि अब प्रशिक्षण कार्यक्रमहरू कारबाहीको दायरामा पनि ल्याउने अवस्था देखिन्छ यसमा। खास गरेर पैदल यात्रुहरूका लागि ट्राफिक नियम लागू हुने भए पनि कारबाहीको व्यवस्था छैन। उनीहरूको सचेतनाका लागि न त कुनै कार्यक्रम नै ल्याइन्छ। जेब्रा क्रसिङ नजिकै ट्राफिक प्रहरीलाई खटाएर आकाशे पुलको प्रयोग गर्न आग्रह गर्ने व्यवस्था समेत गरिएको छैन। कारबाही हुने सवारी चालकहरूले समेत कतिपय ठाउँमा नियम उल्लङ्घन गरिरहेको बिरलै देख्न सकिन्छ। तर पैदल यात्रुहरूबाट नै नियम उल्लङ्घन हुँदा मुखदर्शक बन्नुको विकल्प छैन। उनीहरूलाई कारबाहीको दायरामा ल्याउन नसक्दासम्म ट्राफिक नियमको पालना हुने देखिँदैन। नियम उल्लङ्घन गरेर सर्वसाधारण हिँडिरहँदा ट्राफिक प्रहरी मुखदर्शक बनेको छ। कतिपय ठाउँमा यात्रु सहायताका लागि ट्राफिक प्रहरी खटाइएका छन्, तर यस्ता मुख्य चोकमा ट्राफिक प्रहरी नहुँदा सडक अस्तव्यस्त बनिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, बानेश्वर, काठमाडौँ। संघीय राजधानी काठमाडौँमा ट्राफिक नियम पालना नहुँदा दुर्घटनाको जोखिम बढेको छ। पैदल यात्रुहरूले नियमको पालना नगरी बाटो काट्दा सवारी जाम समेत व्यवस्थापन हुन सकेको छैन। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, ट्राफिक व्यवस्थापन चुस्त बनाउन कसको भूमिका के हुनुपर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। पैदल यात्रीहरूको जनचेतनाको कमी जस्तो लाग्छ। अब यस्तै कुरालाई विदेशमा पनि मैले यसै अनुभव लिएको छु। अब त्यहाँ कति मर्यादा यताउति सब आफै पालना गरेका छन् नियम अनुसार। अब यहाँ भद्रगोल भनौँ अब कसैले कसैलाई नटेर्ने, अब त्यही जस्तो लाग्छ मलाई। ट्राफिक नियमको पालना गर्नलाई सर्वसाधारणलाई पहिला अलिकति जानकारी दिनुपर्ने हुन्छ। जस्तो कि आकाशे पुलबाट मान्छेहरू क्रस नगरिकन तलबाट गइरहेका हुन्छन्। त्यसको लागि ट्राफिकले सुरुमा कतिपय व्यक्तिहरूलाई चाहिँ थाहा नहुन नि सक्छ होइन। त्यो नर्मल अलिकति थाहा नहुने मान्छेलाई जानकारी गराउने, उल्लङ्घन गर्ने माथि अलिकति दण्ड र के अरे फाइन बढाउनुपर्छ।
किनभने एकजनाको गल्तीको कारणले अरूलाई पनि त्यसको दुर्घटनामा खेप्नुपर्छ, हस्पिटल ल्याउनुपर्छ, धेरै समस्या हुन्छ। त्यसले जसले त्यस्तो गर्यो भने कमसेकम 2 महिना भए पनि सजाय पनि हुनु पर्यो दण्डको सहितमा। यस्तो गर्दा ट्राफिक अझै हाम्रो सुदृढ हुन्छ, राम्रो हुन्छ अनि एक्सिडेन्टको मात्रा कम हुन्छ। कतिपय आम मान्छेहरूलाई, आम जनताहरूलाई थाहा छैन, यहाँबाट यो नियम मिच्नुहुन्न, यहाँबाट हिँड्नुहुन्न, हामीले यहाँबाट हिँड्यो भने नियम लाग्छ, अप्ठ्यारो हुन्छ भन्ने कुरो थाहा छैन। कतिपय मान्छेहरू जानी पनि हिँडेका हुन्छन्। के गर्नु पर्यो भने मेरो भनाइमा के छ भने यदि जो मान्छे जानी हिँड्छ भने जानी हिँड्छ भने कानुनको दायरामा ल्याउनु पर्यो, ट्राफिकको हातमा पारेर ट्राफिकलाई कारवाही गर्न पठाउनु पर्यो। यदि अन्जानमै मान्छे हिँड्छ भने अन्जानमा हिँडेको मान्छेलाई चाहिँ मान्छेको लागि चाहिँ साइनबोर्ड टाँसिदिनु पर्यो ठाउँमा साइनबोर्ड टाँसेर अनि आवत जावत गर्नु कस्तो सजिलो हुन्छ, आवत जावत गर्नको लागि सुविधा तिनीहरूलाई सुविधा हुनु पर्यो क्या। मुगु जिल्लाको सदरमुकाम गमगढी बजारमा आगलागी भएको छ। मालिका मन्दिरदेखि दक्षिण र राष्ट्रिय वाणिज्य बैंकदेखि दक्षिण पूर्वतिरका न्यू रोडदेखि कृष्ण चोक जाने सडक छेउका करिब 8 घर जलेर पूर्ण रूपमा नष्ट भएका छन्। नरेश साईको कम्प्युटर पसल रहेको घरबाट सुरु भएको आगलागीबाट प्रदीप रावल, जङ ऐडी, पुतली साई, सान्तोना खत्री, पञ्च सेजवाल, सोनाम लामा, तार्के लामा र पिआर मल्लसहित 8 घर जलेर नष्ट भएका छन्। आगलागी कसरी भयो भन्ने अझै पुष्टि हुन सकेको छैन। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, नगर प्रहरी र बजारवासीले बिहान 4 बजे निभाइएको जिल्ला प्रहरी कार्यालय मुगुले जनाएको छ। आगलागीबाट मानवीय क्षति नभएको तर विभिन्न पसलसहित ग्यास लगायतको गोदाममा क्षति पुगेको प्रहरीले जनाएको छ। गएको असोजमा पनि गमगढीको तल्लो बजारमा आगलागी हुँदा 21 घर जलेर नष्ट भएका थिए। गमगढीमा पटक पटक आगलागी हुँदै आएको छ। चितवन राष्ट्रिय निकुञ्जमा रहेका 2वटा टुहुरा गैंडा पुष्पा र अञ्जलीलाई कुशी टप्पु वन्यजन्तु आरक्षणमा पठाइने भएको छ। असोज 10 गते उक्त 2 गैंडालाई कुशी टप्पु पठाउन लागिएको चितवन राष्ट्रिय निकुञ्जका सहायक वार्डेन गणेश प्रसाद तिवारीले बताउनुभयो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको निर्णय अनुसार उक्त 2 गैंडा कुशी टप्पु आरक्षणमा स्थानान्तरण गर्न लागिएको उहाँले बताउनुभयो। खुसीमा प्राविधिक समितिले गरेको अध्ययनमा गैंडाका लागि वासस्थान उपयुक्त देखिएपछि गैंडा त्यहाँ पठाउन लागिएको हो। विभागका तत्कालीन उपमहानिर्देशक वेद कुमार ढकालको संयोजकत्वमा बनेको प्राविधिक समितिले विस्तृत अध्ययनपछि प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा कुशीमा गैंडाको उपयुक्त वातावरण निर्माणका साथै सुरक्षा व्यवस्थाको प्रबन्ध मिलाएर लान भनेको ढकालले बताउनुभयो। कुशी टप्पु वन्यजन्तु आरक्षणमा हाल गैंडा छैनन्। चितवनबाट लगिएका गैंडालाई खुला खोरमा केही समय राखेपछि त्यहाँको वातावरणमा घुलमिल भएपछि प्रकृतिमा छाडिने निकुञ्जले जनाएको छ। कोशीको पथरी सेक्टर कार्यालयको आरक्षण सुरक्षार्थ रहेको सेनाको पोस्ट क्षेत्र नजिक गैंडालाई राखिनेछ। चितवन राष्ट्रिय निकुञ्जका वार्डेन तिवारीले उद्धार गरेर सौराहामा हुर्काएपछि गत वैशाख 31 गते निकुञ्जको लामी ताल क्षेत्रमा छाडिएका 2वटा गैंडा कुशी पठाउन लागिएको बताउनुभयो। ती दुवै पोथी गैंडा हुन्। ती गैंडा तमासपुर र कुचौरी क्षेत्रमा माउबाट छुट्टिएको अवस्थामा अन्दाजी 2 र 1 महिना उमेरमा उद्धार गरिएको थियो। अहिले पुष्पा करिब 4 वर्ष र अञ्जली 2.5 वर्ष उमेरका छन्। गैंडा पठाउनका लागि सबै तयारी भइसकेको निकुञ्जका सूचना अधिकारी समेत रहेका गणेश प्रसाद तिवारीले बताउनुभयो। गैंडा पठाउनको लागि पुरानो खोरलाई पनि मर्मत गरिएको छ। पछिल्लो गणना अनुसार चितवनमा 694 गैंडा रहेको तथ्याङ्क छ। रामबाबु ज्ञानु सामाजिक सेवा पुरस्कार कोषले 5 लाख नगद र सम्मान पत्र सहित पुरस्कार वितरण गरेको छ। कोषले प्रत्येक वर्ष समाजसेवाको क्षेत्रमा प्रशंसनीय योगदान गरेका संस्था र व्यक्तिहरूलाई 2 लाख नगद र सम्मान पत्र सहित रामबाबु ज्ञानु सामाजिक सेवा पुरस्कार तथा 1 लाख नगद र सम्मान पत्र सहित रामबाबु ज्ञानु समाजसेवी पुरस्कार गरी 2वटा पुरस्कार प्रत्येक वर्ष प्रदान गर्दै आइरहेको छ। आज पनि स्थापनाको 1
दशक पूरा भएको उपलक्ष्यमा थप 1 लाख गरी 4 जनालाई 5 लाख बराबरको पुरस्कार प्रदान गरिएको हो। चार संस्थालाई सम्मान गरिएको छ। एउटा चाहिँ सुर्खेतको प्रशान्ति वृद्धाश्रम केन्द्र, त्यहाँबाट अर्को चाहिँ छ नवजीवन परोपकार समाज तारकेश्वर नगरपालिका, अनि अर्को चाहिँ नि यो दृष्टि फाउन्डेसन कैलालीको धनगढी उपमहानगरपालिका, र अर्को मातृ नेपाल सेवा अपाङ्ग सङ्घ भन्ने तारकेश्वर नगरपालिकाकै हो। दुईवटा काठमाडौँभित्रको, दुईवटा काठमाडौँ बाहिरको र 4 संस्थालाई हामीले सम्मानित र पुरस्कार गरेका छौँ। साथै खुसले समाजसेवा सम्बन्धमा तयार पारिएको एक खोजमूलक अध्ययनको प्रस्तुति समेत गरेको छ। 2070 सालमा स्थापित यस संस्थाले 2071 सालदेखि पुरस्कार तथा सम्मान अर्पण गर्दै आइरहेको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि युक्रेनलाई लामो दूरीका क्षेप्यास्त्रहरू उपलब्ध गराउने अमेरिकी राष्ट्रपति बाइडेनको योजना, 300 किलोमिटर मारक क्षमताका मिसाइल उपलब्ध गराइने र नेपाल क्रिकेट संघ क्यानको अध्यक्षमा चतुर बहादुर चन्द सहित 3 पदाधिकारी निर्विरोध निर्वाचित। प्रशान्त विक्रम मल्ललाई पराजित गर्दै पारस खड्का सचिव बने। चतुर बहादुर चन्द सहित 3 पदाधिकारी निर्विरोध निर्वाचित भएका छन्। शनिबारको चुनावी साधारण सभामा अध्यक्ष पदमा अर्को उम्मेद्वार विनय राज भण्डारीले उम्मेदवारी फिर्ता लिएपछि चन्द निर्विरोध भएका हुन्। यो सँगै चन्द तेस्रो पटक क्यानको अध्यक्ष बनेका छन्। नयाँ विधान लागू भएपछि लगातार 2 कार्यकाल भएका थिए भने 2014 मा उनी अध्यक्ष हुँदा क्यान निलम्बनमा परेपछि काम गर्न पाएका थिएनन्। त्यस्तै उपाध्यक्षमा रोशन कुमार सिंह र कोषाध्यक्ष पदम बहादुर खड्का समेत निर्विरोध निर्वाचित भएका हुन्। क्यानको शीर्ष 4 मध्ये 3 पदाधिकारी निर्विरोध चयन भएका हुन्। क्यानको सचिव पारस खड्का निर्वाचित भएका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकारले अहिले विभिन्न तस्करी काण्डहरू चलाएको एमाले अध्यक्ष ओलीको आरोप। मुलुकको अवस्था नाजुक रहेकाले सबै नागरिकले सोच्नुपर्ने बेला आएको भनाए। अहिले कुनै पार्टीसँग एकताको सम्भावना नरहेको नेकपा यसका अध्यक्ष नेपालको भनाई। आफ्नो पार्टीको अस्तित्व स्वीकार नगर्ने र अनुहार नै देख्न नचाहनेसँग एकताको अर्थ नरहेको धारणा। राहत शिक्षकले गरे काठमाडौँमा प्रदर्शन। सरकारसँग शिक्षक महासंघले गरेको सहमतिमा राहत शिक्षकको असन्तुष्टि। माग पूरा नभएसम्म विद्यालय नफर्कने अडान। सर्लाहीको रनियामा निर्माणाधीन आधारभूत अस्पताल भवन अलपत्र। 60 लाखको काम गरेर 4 करोड रुपैयाँ छाप। मेयरदेखि कर्मचारीसम्मको मिलेमतो। र नेपाल क्रिकेट संघ क्यान अध्यक्षमा चतुरबहादुर चन्द सहित 3 पदाधिकारी निर्विरोध निर्वाचित। प्रशान्त विक्रम मल्ललाई पराजित गर्दै पारस खड्का सचिव बने। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।